दर्शकवृन्द कार्यक्रम टिकटकमा यहाँलाई हार्दिक स्वागत छ। यो चिया गफको यो बिहानी प्रहरको यो प्रस्तुति हो। कार्यक्रममा हामी एकजना विशिष्ट व्यक्तिसँग कुराकानी गर्छौं, जसको कुराकानी जीवनशैली, जीवन पद्धति, जीवन दृष्टिकोण अथवा जीवनका विविध आयामहरूका विषयमा हामी कार्यक्रममा उद्घाटन गर्छौं र हामीले विश्वास राख्छौं कि कार्यक्रममा हाम्रा पाहुनाहरूले बोल्ने हरेक कुराहरू अन्य मानिसहरूका लागि चाहिँ प्रेरणाको स्रोत हुन सक्छन् अथवा जीवन जिउने कलाको लागि एउटा पाठ हुन सक्छन्, सिकाइ हुन सक्छन् भन्ने हामीले विश्वास राख्छौं। आज पनि हामीसँग एकजना पाहुना हुनुहुन्छ जसले चाहिँ जुम्लाको हिमा गाउँपालिकाको नेतृत्व गर्दै आइरहनु भएको छ। अर्थात् आज हामीसँग हुनुहुन्छ जुम्ला जिल्लाको हिमा गाउँपालिकाका अध्यक्ष रजबहादुर शाही। आउनुहोस् कार्यक्रम शुभारम्भ गरौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम। ल पहिलोपटक हजुरको मिडियामा तपाईँ सबै कर्मचारीलाई मेरो हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु। अनि जुम्लाबाट यहाँ आइरहनु भएको छ। हामी बाँकेको कोहलपुर क्षेत्रमा छौँ। के कति कामले यहाँसम्म आइपुग्नु भएको? यो एउटा भन्दाखेरि हाम्रो पुर्खेलीकालको हाम्रो माइती घर हो। यहाँ माइती भन्नाले हिजो सुनदेखि नुनसम्म हामीले कोहलपुर र चाहिँ बाँके यो बर्दियाकै अहिले हाम्रो बसोबास छ। हाम्रो गाउँपालिकाको 10% जनताहरू यहाँ यो कोहलपुरमा आरक्षण भएका छन्। त्यसलाई मलाई माया लाग्छ, त्यस कारणले म यहाँ पुगेको। हिजोका दिनहरूमा जीवन बाँच्ने विभिन्न उपभोग्य सामग्रीहरू लिनको लागि यहाँ आउनुहुन्थ्यो। हिजोका दिनहरूमा आज पनि त्यो सिलसिला चाहिँ टुटेको छैन। आज पनि त्यस्तै सामग्रीहरू लिन आउनुहुन्छ अथवा अन्य कुनै केही काम विशेषले आउनुहुन्छ? नै, अहिले त्यस्तो सामान केही आवश्यकताले लिने हो। अहिले गाडी मोटर पुगेको छ, आफै जान्छ, त्यति दुःख गर्नु परेको छैन। तर हिजोको जुन माया ममता छ, हामी कसरी हुर्कियौँ भने यहाँको नुन तेल र यहाँको पानीले पनि हामी हुर्कियौँ। हामी विभिन्न ठुलो रोग भयो भने औषधि उपचार पनि हामी यही गर्छौँ। तर अलिकति हामीले असन्तोष भएको के हो त भन्दाखेरि जुन नेपाल सरकारले सङ्घीय शासन ल्यायो, यो चाहिँ बाँके र बर्दियालाई 5 नम्बर राज्य बनायो, त्यसले अलिकति हामी दुखित भएका छौँ र त्यो हामी अझै पनि भोलि त्यसले अलिकति हामी भित्र मनमा पीडा लिएको छ। ओके, तपाईँ जुम्ला जिल्ला एउटा बाहिरबाट हेर्दाखेरि जुम्ला विकट क्षेत्र अथवा अशिक्षित क्षेत्र, रोग भोगले चाहिँ पीडित क्षेत्र भनेर बुझ्छन् अथवा बुझ्ने गरिन्छ, बुझ्दै पनि आएको छ। अहिले पनि त्यो बुझाइ कम भएको छैन। अझ त्यसमा पनि तपाईँ जुम्ला जिल्लाकै विकट क्षेत्र मानिने हिमा गाउँपालिकाको अध्यक्ष भएर काम गरिरहनु भएको छ। कतिको गाह्रो हुँदो रहेछ अध्यक्ष भएर काम गर्न अथवा त्यो क्षेत्रको अभिभावक भएर काम गर्न कतिको गाह्रो भइरहेको छ अथवा सहज के छ? यो हजुरले सरल क्वेसन गर्नुभयो। मैले बुझे अनुसार हामी कुन पृष्ठभूमिबाट हुर्किएर आएका हौँ, त्यो पृष्ठभूमिको छाप अहिलेसम्म छ। अब हामी हेप्छौँ नि त। अब दलित भनेपछि अलिकति उनीहरूलाई अलिकति हिचकिच्याउने, चौधरी भने हिचकिच्याउने छ। त्यस्तै हिजो के भयो भन्दाखेरि त्यही नेपालको विकट जुम्लाको विकट हिमा भनेर चिनिन्थ्यो। त्यतिखेर साधन स्रोतले पनि उपयुक्त भएन र हरेक कुराहरू हामीसँग पर्याप्त भएन। त्यो भए हुनाले अलिकति मान्छेले विकट, रोग भोग, गरिबी भन्ने हो, त्योबाट अहिले त्यो स्थिति देखिँदैन। अलिकति जनताहरू विकट त छ नै, भए पनि त अहिले आफ्नो त्यस्तो एकदमै जुन हिजोको भनाइ छ त्यो देखिँदैन र अलिकति अब परिवर्तनसँगै त्यहाँको जनता पनि अलिकति परिवर्तन भएको छ र तर यहाँको जस्तो अलिकति उठ्न अझै पनि समय लाग्छ भन्ने मेरो। त्यो उठ्नको लागि चाहिँ भूगोलले मात्र साथ दिनुपर्ने रहेछ कि अन्य कुराहरू पनि हुनुपर्दो रहेछ? त्यसको लागि तपाईँले चाहिँ के गरिरहनु भएको छ? मुख्य त भनेको हाम्रो जीवनमा एउटा सबभन्दा चेतनाको कमी हुँदो रहेछ। अब चेतनाको कमी मैले कस्तो देखेँ त भन्नुहुन्छ भने यहाँ पनि मान्छेहरू रोडमै बसेका हुन्छ नि, कोही भएर पनि आफ्नो जागर भएर पनि रोडमै बसेका र हामी यस्तो यस्तो भनेर अक्काको सहारा छन् नि त। त्यस्तै रोगभोग भनेर चिनिएको र चिनाउने त एउटा परम्परागत शैली हो। किनभने एनजिओ आइएनजिओले हामी रोगभोग भनेपछि अलिकति सहयोग हुन्छ कि भनेर त्यो परम्परागत त्यो राज्यले पनि गरिदिएको हो। त्यस कारणले देखिँदैन त्यो मुख्य हाम्रो भित्रबाट त्यो जुन हाम्रो चेतना छ, हाम्रो चेतनाको शैली गरेर अहिले हाम्रो गाउँपालिकाबाट पनि होइन, अब चाहिँ 3 जना हाम्रो सिडिओसम्म, सिडिओ, सहायक सिडिओ र अहिले चाहिँ सरकारको चाहिँ मुख्य के अरे स्वकीय सचिव र चाहिँ उपसचिवसम्म हाम्रो जानुभएको छ होइन। अब उहाँहरूको त्यही गाउँठाउँ नै हो, रोगभोगबाट आउनुभयो। त्यो भनेर हुँदैन कि त्यो के हो त भन्दाखेरि एकदम हाम्रो गराई। जब हामी सानो उमेरमा शिक्षा लिँदाखेरि गुरु राम्रो छ भने त्यो गुरुका शब्दहरू लागेका हुन्छन् कि त्यो माथि जान्छ। अब गुरु ठिक छैन भने
अब त्यो उही अनुसार विद्यार्थी पास हुने हो, उही अनुसारको जो आचरण सिक्ने हो, गुरुकै शैलीमा जाने हो र त्यस्तै हो। र हिजोको भनाइ अलिकति छ, भए पनि त्यसलाई परास्त गरेर हामी अगाडि बढेकै छौँ। यो जुम्लाको क्षेत्रमा बसेर तपाईँ हुर्किनु भयो अथवा तपाईँ त्यही नै जन्मिनु भयो, त्यहीबाट तपाईँ शिक्षा दीक्षा आर्जन गर्नुभयो अथवा धेरै कुराहरू सिक्नुभयो र अहिले त्यहाँको नेतृत्व गरिरहनु भएको छ। हिजोका जुम्लावासीहरू अथवा तपाईँको हिमावासीहरू र अहिलेको हिमावासीहरूको उनीहरूको चाहना, उनीहरूको परिवर्तन, उनीहरूको आकाङ्क्षाका विषयहरूमा भएका परिवर्तनहरूको विषयमा कुरा गरौँ न। हिजोको अवस्था र आज तपाईँले नेतृत्व गरिसकेपछि भएको परिवर्तनको विषयहरू के हुन्? त्यो त मैले भनिहालेँ। म 2022 सालमा जन्मिएको हो, अहिले म 56 वर्ष लागिसकेँ। त्यो के भने हिजोको अवस्था रहेन, हिजोको सोचाइ त हुन्छ। अब जस्तै उदाहरणको निमित्त कोलपुरमा चोकमा 5-6 घर, नेपालगञ्जमा एउटा बजार थियो, बिचमा त कहीँ पनि थिएन नि। बिचमा के भन्थ्यो त भन्नुहुन्छ भने त्यो तराईमा कोही पनि बस्दैन है, त्यहाँ डुबान पर्छ, त्यहाँ त मान्छेलाई महामारी आउँछ भन्ने जुन हाम्रो परम्परागत छ नि त। अहिले त हेर्नुहोस् त कोलपुरदेखि एकदमै यहाँ हाइवे तल नेपालगञ्जसम्म त 4 लाइने बाटो छ, जताततै घरै घर छन्। हो त्यो किन भन्दाखेरि हिजोको आँखाले हेर्ने हो भने होइन, अहिलेको आँखाले हेर्ने हो भने हो। त्यो भए हुनाले हिजोको जुन जब हाम्रो गाउँपालिकाका जुम्ली जनताहरू यहाँ नुनको लागि, चिनीको लागि, चामलको लागि लाइन लाग्थे, अहिले त्यो देखिएन। हिजो सारा इन्डिया, अहिले पनि इन्डिया जाने चलन छ, तर अहिले व्यापार बिजनेसको क्रममा जान्छन्। धेरै जसो के हो त भन्नुहुन्छ भने मान्छेको फरक भइसकेको छ। फरक हो त्यो टक्कै एकदमै चिरे जस्तो फरक देखिँदैन रहेछ। यसलाई त्यो समय परिवर्तन हुँदै जाने रहेछ होइन। अहिले पनि अब हिजो हाम्रो गाउँपालिकातिर कसैले भाडा आउने गाडी भाडा नपाएर त्यसको बिमारीहरूको जीवन गरे बित्यो। अब कोही मान्छे बाटोमा बिते। त्यो त अहिले अवस्था रहेन। कम्तीमा आउने गाउँपालिकामा एम्बुलेन्स छ, कोही बिमारी भएछ, अहिले फेरि रोग पनि बढ्न थाल्यो होइन। हाम्रै गाउँका मान्छेहरू 5 जना अहिले मुटु रोगीहरू छन्, ब्लड क्यान्सर छन्। तर त धानियो त, अलि धानिँदो रहेछ नि त। हिजो अलिकति सर्दी लागे पनि मान्छे अकालमा जान्थ्यो, ती अवस्था रहेन। तर शैक्षिक क्षेत्रमा पनि माथि मान्छे उठिसके, चेतनाको हिसाबले पनि उठिसके। त्यो के समयको माग हुँदो रहेछ कि समय जसरी परिवर्तन हुँदै जान्छ तपाईँ हामी परिवर्तन भएर जाने देखियो। अहिलेको जुम्लावासीहरूको आय स्रोतको रूपमा कुरा गर्दाखेरि उनीहरूलाई बिजनेस गर्ने अथवा व्यापारमा अगाडि छन् भनेर बुझ्ने गरिन्छ। अहिलेको उनीहरूको व्यापारको लागि त्यो स्रोतहरू के हुन्, के कुराको व्यापार गरेर उनीहरूले आर्थिक उपार्जन गर्न त्यो कस्तो त भन्नुहुन्छ भने हिजो सामान्य त्यो अलिकति त्यो व्यापार त हो, अलि ठक्क व्यापार हो क्या। हिजोको दिनमा मैले त्यो भन्न खोजेको होइन, मिल्दैन। तर हिजो के हो त भन्दाखेरि अब शिलाजी चिनी कम्मल सम्मल गरेर अलिकति गलैँचा गरेर त्यस्तो व्यापार, त्यहाँबाट पैसा बढी आउँछ, मिहिनेत पर्दैन। पैसा पनि बढी आउने भए त्यो सबै त्यो जुम्ले दाजुभाइहरू व्यापारतिर जानुहुन्छ गएको हो। अहिले त्यो अवस्था रहेन। अहिले देशको परिस्थिति उठिसकेपछि, देशमा चाहिँ विभिन्न किसिमका चाहिँ संरचनाहरू बनिसकेपछि अहिले अब त्यो हिजोको अवस्था अहिले सबै सचेत छन् र अहिले व्यापार के छ भने शुद्ध व्यापार छ। अब हाम्रो शुद्ध व्यापार के छ त भन्दा होलसेल पनि राखेका छन् के दाजुभाइहरूले। यहाँ हुने मान्छे गाउँतिर पनि पसल छ, सबै छ। अहिले मूल्य यो सामान यति मूल्य पर्छ भने सामान्य जनतासँग पनि थाहा भइसक्यो, तर सबैले थाहा हुन्छ। 10-20 रुपियाँ तलमाथि भए पनि केही फरक पर्दैन। त्यस कारणले केही दाजुभाइ त्यतातिर जानु 6 महिना हाम्रो व्यापारकै सिलसिला हुन्छ, अरू चाहिँ 6 महिना घरको खेतीबाडी हुन्छ। र अब त्यहाँ अलिकति के हो त भन्दाखेरि मान्छे आफ्नो घरमा जुन कृषि प्रधान देश भनिएको छ, कृषिमा रहँदाखेरि हिजोको अलिकति सोचाइमा भर पर्ने कुरा हो। हामी के भन्छौँ भने कृषि नगरे खान पाइँदैन, कृषि प्रधान देश भनिएको छ। तर कृषि गर्ने मान्छेले आफैले हिम्मत सोध्नु छ कि मैले कृषि हलो बार्नु पर्दो रहेछ, भाउ कोदालो खन्नु पर्दो रहेछ, यो त ठिक होइन है, यो त सानो मान्छे हो कि म हेपिएको महसुस गर्दो रहेछ कि। त्यो भए हुनाले त्यति अप्ठ्यारो अहिले पनि अब हाम्रो जुम्लामा भन्यो भने अब स्याउको गरेका छन् मान्छे धेरैका 500 बोर्डहरू छन्, 1000 बोर्ड पनि छन्। अब स्याउ छन्, हुन्छ, बगैँचा हुन्छ।
जमिन नभएको मान्छे हुँदैन। हाम्रो गाउँपालिकामा सुकुम्बासी छैन, कम्तीमा पनि घर भएको मान्छे अनिवार्य हुन्छ। अब त्यहाँ अलिकति के हो त भन्नुहुन्छ भने हेर्दाखेरि हाम्रो जुन अब त्यो भन्न त मिल्दैन, जुन हिजोको परम्परागत दलित दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ उहाँ आर्थिक रूपमा पछाडि हुनुहुन्छ, उहाँ जग्गाको हिसाबमा जमिनको हिसाबमा पछाडि हुनुहुन्छ। तैपनि उहाँ घर नभएको मान्छे छैन, भूमिहीन मान्छे छैन र सबै के छ त भन्दाखेरि हामी कृषिमा आधारित छौँ। कृषिबाट हाम्रो अब त के हुन्छ भने जब यो अहिले रातो चामल, रैथानिक बाली, कोदो मार्सी अब छ नि त, त्यो गर्यो भने त्यो जुम्लाको हिमाका गाउँपालिकाले त्यो हिजोको सोचाइबाट फरक भएर अलिकति कृषिमा आधारित भइदियो भने जीवन काट्नु त्यस्तो अप्ठ्यारो हुँदैन। त्यसलाई व्यावसायिक रूपमा चाहिँ व्यावसायिक रूपमा विकास गर्न त्यो अति आवश्यक छ। हामीले त्यो गरेका पनि छौँ। तपाईँ अहिले अध्यक्ष हुनुहुन्छ त्यो गाउँपालिकाको, त्यसको योजना निर्माण तथा भोलिको लागि कार्यदिशा निर्माणको लागि पनि तपाईँले काम गरिरहनु भएको छ। अहिले त्यहाँका जनताहरूको आकाङ्क्षा चाहिँ के छ अहिले? जनताको आकाङ्क्षा भनेको त पर व्यक्ति पर सोचाइ हुँदो रहेछ। हेर्नुहोस्, उदाहरणको निमित्त अब भनौँ कि नभनौँ त्यो दारू खाने मान्छे दारू कसरी खाने भन्नेतिर जाँदो रहेछ, कहाँ हुन्छ भन्ने। तास खेल्ने मान्छे तास खेल्ने कसरी भन्ने हुन्छ कि त्यो अलिकति हिजो त्यो हाम्रो बाना परिवर्तन हुँदैन। हामीले के गरेका छौँ त भने सबै दाजुभाइ उठ्नको निमित्त कृषिमा आधारित हुने र कृषि क्षेत्रमा लैजाने भन्ने छ। हामीले निःशुल्क बार्खा पनि वितरण गरेका छौँ त्यस्ता गरिब परिवारहरूलाई। अहिले हाम्रो 7वटा छ, हामीले 7वटा ब्लक बनाएका छौँ कृषि क्षेत्रका। सङ्घ प्रदेश र स्थानीय तहको पैसा पुनः लाख 14 लाख हालिएको छ। त्यो सामूहिक खेती गर्ने र त्यहाँबाट हुर्किन्छन् कि त्यहाँतिर हुन्छ के अरे आबद्ध कृषितिर गर्न सकिन्छ कि भनेर हामीले गरेका छौँ। र अहिले अब भोलि यस्तै अब यो जुन राज्यको माहौल छ यो एकदम ट्रेनिङमा आइदियो भने चाहिँ 10 वर्षमा हामी गरिबौँ भन्ने मान्छे हुँदैन भन्ने मलाई लाग्छ। त्यस्ता कार्यक्रमहरू कतिको प्रभावकारी हुने गरेका छन्? जस्तो बाख्रा वितरण गरेको कुराहरू भए होइन, अन्य विभिन्न अनुदानका कार्यक्रमहरू पनि तपाईँहरूले चलाइरहनु भएको छ होला, ती कार्यक्रमहरू कतिको प्रभावकारी हुँदै गइरहेका छन्? ट्याक्कै सोचे जस्तो त भएन, मैले सोचे जस्तो परिवर्तन हुन सकेन, तर जनतामा केही न केही त्यसले परिवर्तन पार्यो, परिवर्तन भएकै छ। किन भन्दाखेरि हिजो अहिले पनि जसले इच्छा छैन, इच्छा शक्ति भएन भने त्यो त्यही स्तरमा छ। इच्छा शक्ति भएको मान्छे त केही न केही परिवर्तन भएकै छ र त्यसले अलिकति प्रभावकारी ढङ्गले अगाडि ती कार्यक्रमहरू। जस्तो अहिले गाउँमा पढेका लेखेका युवाहरू, जानेका बुझेका युवाहरू गाउँ छोडेर सहरतिर प्रवेश गर्ने अथवा सहरबाट अथवा राजधानी केन्द्रित हुने अथवा केन्द्रमा बढी जाने परिपाटीको विकास हुँदै गइरहेको छ। अहिले हिमा गाउँपालिकामा त्यस्ता व्यक्तिहरू छन् कि छैनन् जसले चाहिँ नयाँ योजना बनाएर काम गर्ने? तपाईँले अगाडि भन्नुभयो जसलाई चाहिँ बाख्रा दिएको छ उसले बाख्रा कसरी पाल्ने भन्ने नै उसँग चेतना छैन, ज्ञान छैन भने तपाईँहरूको कार्यक्रम प्रभावकारी हुन सक्दैन होइन? यो विषय तपाईँ हाम्रो जीवनमा जोडिएको, यसलाई उजागर गर्नुपर्छ। म निर्वाचन भइसकेपछि युवा लक्षित कार्यक्रमहरू मैले 1 करोड जतिको बनाउँदाखेरि कार्यान्वयनमा अलिअलि समस्या आयो। युवाहरू काम गर्न चाहँदैन। युवाहरू त कस्तो देखियो त भन्नुहुन्छ भने टक्क लुगा लाउने र हाइफाई गर्ने जस्तो त्यहाँतिर बढी केन्द्रित हुने, उत्साहित हुने, विकास निर्माणतिर पनि र अरू रोजगारीतिर पनि अलिकति कम देखिने, त्यो भावनाले मैले सफल गर्न सकिनँ। यो वर्षमा हाम्रो झन्डै 1 करोड रुपियाँ छ। यो मुख्यमन्त्री कृषि आधुनिकीकरण होइन, कृषि होइन, मुख्यमन्त्रीको रोजगार कार्यक्रम छ। त्यो रोजगारसँग हामीले जोडेर अहिले हामीले हिमा गाउँपालिका स्तरको एउटा युवा सञ्जाल बनाइदिएको छ भर्खरै। त्यो सबै नेतृत्व गरेर फेरि वार्ड स्तरमा पनि गरिएको छ। एक वडामा 15 लाखदेखि 39 लाखसम्म हामीले युवा परिचालन गर्ने भनेका छौँ। विदेश नजाने अब रोजगारी गुमाएका, यो जुन कोरोनाले प्रभावित परेका, ल अब तपाईँ कस्तो काम गर्नुहुन्छ, तपाईँको जिम्मा भयो, कसरी चलाउने भनेर एउटा त्यो हामीसँग यो पहिलो अप्ठ्यारो चुनौती भनौँ, यो चुनौतीपूर्ण आयोजना गरेका छौँ। अब यो आबोमा हामी सफल हुन्छौँ कि हुँदैनौँ? हामी सफल भयो भने कम्तीमा पनि हामी 10 करोड रुपियाँ हाम्रो गाउँपालिकामा जान्छ अनुदान नेपाल सरकारको। त्यो हामीले युवा सबै युवालाई समेटेर एउटा केन्द्रीकृत गरेर त्यो उहाँले हामीले दियौँ भने त्यो भोलिका दिनहरूमा उहाँको परदेश जाने, विदेश जाने शैली बन्दैन, केन्द्रित हुने राजधानीतिर, सहज बजारतिर जाने त्यो सोचबाट टाढा हुनुहुन्छ कि भन्ने मैले सोचिरहेको छौँ। तर त्यो अलिकति गाह्रो छ। किन भन्दाखेरि युवाहरू हाइफाई गर्ने, कसरी खाने, कसरी जाने, अलिकति सुखनसय जीवन
काट्ने भयो हुनाले विदेशमा गए त हामी देख्दैनौँ उहाँहरू के गर्नुहुन्छ 24 घन्टे हुन्छ कयौँ अब चाहिँ देशहरूमा मान्छे मरेका छन् कयौँ देशहरूमा लुटेका छन् कयौँ देशहरूमा अलपत्र परेका छन् त्यो थाहा छ के तर हामी आफ्नो ठाउँमा हामी गर्न सक्दैनौँ आफ्नो गाउँमा भएका विकास निकास आफ्ना गाउँमा भएका जुन हरेक किसिमका काम छन् त्यो हामीले जिम्मा लिने हो भने त हामी गरिब छौँ भन्न त मिल्दैन होला अब भन्ने हो भने अहिले त्यति अप्ठ्यारो छैन ठाउँ ठाउँमा राज्यले चाहिँ निःशुल्क शिक्षा बनाइदिएको छ आधारभूत तहकोसम्म र चाहिँ स्वास्थ्य पनि फ्री के अरे निःशुल्क बनाइदिएको छ त्यति पर्दैन तर हाम्रो भावनालाई कसरी केन्द्रित गर्ने भन्ने हो अर्को के हो त भन्नु भने हामी कहाँबाट प्रभावित छौँ त भन्दाखेरि एउटा राजनीतिले पनि उथलपुथल पारेको छ हामीलाई राजनीति मैले जोडेँ म पनि एउटा राजनीतिक कार्यकर्ता भए हुनाले त्यहाँ दलीय स्वार्थ छ दलीय स्वार्थमा जस्तै अब हजुर कङ्ग्रेसको हुनुभयो केही त हाम्रो काम गर्न खोज्नुभयो भने अब म नेकपाको ल त्यस उहाँको भनेको हुँदैन है त्यहाँ लाग्नुहुन्न भनेर त्यो कसरी बिगाड्ने त्यो कसरी हुनु नदिने हो म लाग्छु मैले गरेका कुराहरू त्यो लाग्नुहुन्छ कि कामलाई पनि प्रभावित पार्ने हामीसँग यस्तो सोच होस् कि हामी जुन पार्टीको आस्थामान भए पनि आफ्नो गाउँको जीवनको शैली आफ्नो जीवनशैलीको निमित्त आफ्नो गाउँको निमित्त कसरी समेटिने हो त्यहाँको कसरी समृद्धि हुन्छ सम्भावना हुन्छ त्यहाँतिर लक्षित भयौँ भने हामीलाई त्यति गाह्रो पर्दैन भन्ने मलाई लाग्छ तपाईँ अध्यक्ष भएर आइसकेपछि केही त्यस्ता महत्त्वपूर्ण कार्य पनि गर्नुभयो होला केही योजनाहरू पनि सञ्चालन गर्नुभयो होला ती योजनाहरूबाट धेरै हिमावासीहरू पनि लाभान्वित हुनुभएको छ होला केही योजनाहरू सुनाउन अब चुनावमा हामीले बाछा गऱ्यौँ अब त्यो सबैले पुरा अहिले केपीजीले गर्नु सक्नु भएन हिजो प्रचण्डजीले गर्नु भएन शेरपालजीले पनि गर्नु तर हामीले गऱ्यौँ मैले के भन्ने भन्दाखेरि समुद्र जस्तो नेपाल छ नि त अहिले सुखी नेपाली भन्ने छ नि हामीले हिमा गाउँपालिका स्मार्ट गाउँपालिका बनाउने सोचिएको तर त्यहाँ भएन त्यो सबै एउटा नेतृत्वको हातमा हुँदैन त्यो कर्मचारी तन्त्र अहिले पनि त्यो जुन कानुन छ त्यो कानुनले पनि हामीलाई अप्ठ्यारो पारेको छ जुन खरिद ऐन छ त्यो खरिद ऐनले पनि अप्ठ्यारो पार्छ कि त्यो राज्यका हरेक मापदण्ड चाहिँ सबै पुरा गर्नुपर्ने र त्यो पुरा गर्ने क्रममा हाम्रो जनता के हुने त भन्नुहुन्छ भने पुरा गर्न नसके त अलिकति निराशा हुने हो त्यो भए हुनाले म हुनुभन्दा पहिला धेरै गाउँमा खानेपानीहरू थिएन कम्तीमा नेपाल सरकारको लक्षित वर्गभित्र पर्छ यो 17 नम्बर बुदाभित्रको यो 7 नम्बर बुदामा पर्छ सुच्च खानेपानी नेपाली नागरिकको अधिकार हो भन्ने छ त्यसकारण एक घरधाराको अवधारणा गरियो महाबाई पात्र खोलामा खलडुङ्गा गाउँमा एक घर एक धारा अहिले पनि छड्किराखेका छन् पानी एक घर एक धारा अहिले पानी फालाफाल छ महाबाई पात्र खोलामा माथि कुडुमा पनि एक घर एक धारा छ बड्कीको दियार गाउँमा एक घर एक धारा छ चाहिँ यता जोगीबाडामा पनि एक घर एक धारा छ बुवाको 5 नम्बर वडामा एक घर एक धारा छ रहेको युब आबामा हामी पुरा गर्छौँ तर एक घर एक धारा गर्छ अहिले पनि म गत वर्ष सङ्घमा गएर मेरो 4 नम्बर वडा भनेको पानीको विकट छ त्यो पानीको विकटबाट टाढाबाट भनेर मैले 2 करोड रुपियाँ राष्ट्रिय योजना आयोगले हालिदियो त्यसको भर्खरै टेन्डर आह्वान गरेर हामीले अब सम्झौता गरिसकेका छौँ तर मेरो कार्यकाल रहन्जेलसम्म हिमावासीलाई एक घर एक धारा पुर्याउने लक्ष्य छ र म पुर्याउँछौँ त्यसरी बत्तीको काम अब विकट भन्नुहुन्छ अहिले मेरो सबै वडामा म बत्ती बाल्न तयार छु किन भन्दाखेरि हिमा हाइड्रो भनेर हामीले भर्खरै 3 करोडको टेन्डर गरिसकेका छौँ र खागल खोला हामीले बालिसकेका छौँ भित्री खोला बालिसकेका छौँ र केही अलि पुराना साना थिएर हामीलाई बत्तीको समस्या छैन यो आबामा हामी बत्ती त्यहाँ चाहिँ सबै वडामा सबै दाजुभाइमा घरमा पुर्याउने त्यो हामीले लिएका छौँ योभन्दा अगाडि तपाईँ आउनुभन्दा अगाडि बत्ती थिएन त्यो थिएन कहीँ अलि सानो हाइड्रो थिए र थिएनन् म आइसके 3टा हाइड्रो गरियो माइक्रो हाइड्रो 3टा त्यो भयो भने त्यो सम्पन्न गरियो त्यस्तै छ भने अब त्योभन्दा पनि मलाई अप्ठ्यारो परेको के हो त भन्नुहुन्छ भने अघि हामीले अनौपचारिक रूपमा हामीले सोध्नुभयो पढाइ लेखाइ कस्तो के योग्यता कति भन्नुभयो मान्छेले एक कापी र डट पेन नपाएर अर्काको गाई हेर्ने चलन हुन्छ हाम्रो गाउँठाउँतिर यहाँतिर कमैया भन्छ नि पहिला कमली प्रथा थिएन कमैया राख्ने हुन्छ नि त्यस्तो छ हाम्रो हुन्थ्यो अहिले त्यस्तो नभएर छैन तैपनि त्यस्ता दाजुभाइका छोराछोरीलाई हिमा आवासीय विद्यालय भनेर हामीले आफ्नै गाउँपालिकाको साधारण स्रोतमा खोलेका छौँ जसका अब सरकारी स्कुलमा नजान सक्ने सरकारी स्कुल प्रस्तुति छन् हाम्रो बारतिर त्यहाँ नजान सक्ने त्यहाँ पनि के हुन्छ भने अब
मासिक तिर्नुपर्छ थोरै नतिर्ने भए पनि घर उहाँहरूको खानाको कमजोरी हुने घरमा एकल अपाङ्ग एकल महिला अपाङ्ग द्वन्द्व पीडितका बालबालिका हामीले 55 जना विद्यार्थीलाई यो अब हामीले त्यहाँ केन्द्रित गरेर पढाइ लेखाइ गरिराखेका छौँ। यो जब यो कोरोना महामारी भयो त्यसमा मैले रिस्क लिन सकिनँ, मैले घर पठाइदिएको छौँ। अब हाम्रो हिउँदे सिजन भयो हामी अब यो 10बाट हामी सञ्चालन गर्दैछौँ। अहिले 3 क्लासमा उहाँहरू पढ्दै हुनुहुन्छ, किन भन्दाखेरि इङ्ग्लिस टु इङ्ग्लिस छ। हामीले त्यो गरेर व्यवहारिक शिक्षा सिकाएर उहाँहरूलाई 55 जनालाई कम्तीमा पनि हामीले भोलि अब कुन त्यो प्राविधिक धारतिर त्यहाँ त्यो सँगसँगै अहिले विश्व के अरे यो चाहिँ हामी त्यहाँ के अरे उसको लिँदैछौँ फ्याकल्टी चाहिँ कृषि जिटिओ चाहिँ फरेस्टे त्यहाँ लिँदैछौँ। एउटा बहुउद्देश्य हामी विद्यालय पनि हिमामा बनाउँदैछौँ। हो त्यहाँसम्म हामीले एसएलजी गरेर त्यहाँ हामीले लगाइदियो र त्यहाँतिर हामीले आबद्ध गऱ्यौँ भने सबै ती गरिबका छोराछोरीहरू एकदम हामी रोजगारमा ल्यायौँ भने भोलि हाम्रो इतिहास हुन्छ भन्ने छ। र हामीले 55 जना विद्यार्थी यो देशभरि नभएका कुरा हुन्, हामीले त्यो आफ्नै गाउँपालिका तर्फबाट टिचर बन्न राखेका छौँ। उहाँले खानपिन उठन बसन गरेर त्यो कहिले हाम्रो उसमा पनि आउँछ, टिभीमा पनि आउँछ, कहिलेकाहीँ मिडियाहरूले पनि ल्याएका छन् र त्यो एकदमै मैले महत्त्वपूर्ण काम तथा गरिब समुदायका बालबालिकाहरूलाई जस्तै आमा बुवा नहुने आमा निःशुल्क कपडा लत्ता कपडा सर सफाइ सुन्ने सबै होस्टेलमा राख्ने सबै हामीले आफै व्यवस्था गर्ने र कहिलेकाहीँ अब त्यस्तो बिदा भयो भने लामो घरतिर भेटघाटमा जाने त्यस्तो छ। जस्तो यस्ता अलिकति उदाहरणीय महत्त्वपूर्ण कामहरू सञ्चालन गरिरहनु भएको छ। तपाईँले अगाडि पनि भन्नुभयो विद्युत खानेपानी बाटो विस्तारका कुराहरू, यी विकासका आधारभूत कुराहरूको रूपमा मानिन्छ अहिले पनि नेपालको सन्दर्भलाई पनि हेर्ने हो भने पनि। अब ठुला योजनाहरूको सन्दर्भमा कुरा गरौँ न, त्यस्ता ठुला योजना जो चाहिँ विकास तपाईँले त भन्नुभयो नि स्मार्ट गाउँपालिका बनाउनको लागि त्यस्ता ठुला योजनाहरू सञ्चालन गर्नको लागि के समस्या हुँदो रहेछ? समस्या केही पनि होइन, त्यो हजुरलाई अवगत नै छ। यो 3 तहको 3वटा सरकार छ। ठुला राष्ट्रिय गौरवका योजनाहरू सङ्घको जिम्मा छ। त्यसपछि ठुल्ठुला योजनाहरू करोडभन्दा माथिका प्रदेश सरकारको जिम्मा छ। करोडभन्दा तलका हाम्रा छ। तैपनि हामीले करोडभन्दा माथि यति हिमा हाइट हामीले 3 करोडको टेन्डर गऱ्यौँ, हामीले त्यहाँ नाग्यौँ भन्ने छ होइन। अब हामीलाई कस्तो छ त भन्दाखेरि हाम्रो 3 सरकारको हाम्रो कर्णाली प्रदेशमा भेला भयो, त्यहाँ हाम्रो संयुक्त हस्ताक्षर छ। ठुला योजनाहरू स्थानीय तहले गर्न नपाउने भन्ने छ। तपाईँहरूको कसैको पाइप भाँचिएको छ कि कसैको खेतको आली भत्किएको छ कि कसैको केही भएको छ त्यहाँतिर नजर लगाउनुहोस् भन्ने छ। तर हामीले त्यो जिम्मा दिएको छ। अब माथि सरकारले अहिले त्यहाँतिर हेर्दैन। अब गत वर्षसम्म त अलि ठिकै थियो, अहिले देखिहाल्नु भयो फेरि यो के हुने अहिले त संसदै विघटन भयो कु भइसक्यो भनेपछि अब हुन्छ कि हुँदैन। हाम्रो यो मुख्य समस्या यो हो कि तर जनतामा केही पनि होइन। तैपनि मैले सोचेका कुरा के हजुरले राखिहाल्नु भयो, मेरो कार्यकाल अब 1.5 वर्ष छ। म त्यहाँका सबै वडामा सडक पुर्याइदिएको छौँ। मेरो इच्छा त्यति हो, अरू म केही पनि गर्न सक्दैन। सबै वडामा र सबै गाउँमा सडक सञ्चालन पुर्याउने, सबै दाजुभाइ दिदीबहिनीले हिमाको 2375 घरधुरीलाई बत्ती बालिदिने, 2375 घरधुरीलाई खानेपानी पुर्याइदिएपछि यतिमा म सन्तुष्ट हुन्छ भन्ने छ। त्यो सँगसँगै यो जुन मेरो हिमा आवासीय विद्यालय छ त्यसलाई टेक्निकल कम्तीमा पनि अब त्यहाँ फरेस्टेसम्म अथवा कृषि जेटिओसम्म उहाँहरूलाई एउटा बाटो खुलाइदियो भने त्यहाँको केही न केही भोलि छापड के अरे सबैको जनताको मैले दुःख कष्ट गरेर उहाँहरूले को यो सेवा गर्ने मौका पाएँ भनेर म ढुक्क हुने। यो त भयो तपाईँले गाउँपालिकाको अध्यक्ष भएर गरिरहेका कामहरूको विषयमा कुराकानी भयो। तपाईँको ब्याकग्राउन्डतर्फ लागौँ। अब तपाईँ तत्कालीन नेकपा माओवादीमा आस्था राख्ने, त्यसमा चाहिँ तपाईँ युद्धकै सन्दर्भमा पनि जिल्लाको व्यवस्थापकीय तहमा रहेर काम गर्नुभयो र अहिले गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। त्यति बेला जनताले चाहेको जस्तो योजना, जनताले चाहेको जस्तो व्यवस्था, जनताले चाहेको जस्तो जुन एउटा आकाङ्क्षा थियो जनताको, त्यस अनुसारको सोचाइ राख्नु, सिद्धान्त राख्नु र अहिले कार्यान्वयनको तहमा आएर काम गर्दाखेरि चाहिँ कतिको गाह्रो महसुस हुँदो रहेछ? एउटा जब हामी जन्मिन्छौँ त्यो एउटा हामीले एक न एक गरेर आउनुपर्छ। हजुरको कुरा म एकदम पीडित
परिवार जुन विकट गाउँ भने म पीडित परिवारको मान्छे हो। मेरो बुवा बाजेले इमान्दारीका साथ काम गरे, राजनीति तहमा उड्न सकेन। तर मेरो मम्मी म 2 वर्ष हुने बेला बित्नु भयो। मेरो बुवाले 5वटा श्रीमती ल्याउनु भयो। हामी अहिले 6 भाइ छौँ, 6 भाइ हामी सँगै छौँ। मेरो 40वटा परिवार छ। त्यतिखेरको जब पञ्चायती जगजगको शासन त्यो मलाई मुटुमा भिजिएको छ कि जब 2036 सालमा 2022 साल मेरो जन्म, 2036 सालमा निर्दल बहुदल भन्ने भयो पञ्चायतको विरुद्ध पियालो र हरियो जन्मसम्म मैले त्यहाँ भोट हालेँ। भोट हाल्दाखेरि मलाई 5-6 दाजुभाइले हाल्यौँ। मलाई त्यो हिजोका त्यहाँका मान्छेहरूले धेरै पेल्ने कुरा हो, त्यसले मलाई झन् उत्साहित बनायो। उत्साहित बनायो 2046 सालको जुन आन्दोलन भयो, के अरे हाम्रो बहुदल घोषणा भयो, त्यतिखेर म कङ्ग्रेसको नेता थिएँ, कङ्ग्रेसतिर लागेँ। मेरो दाजुभाइ दिदीबहिनीहरूले मभन्दा अब अग्रज हुन्छन् नि, उहाँहरूले कङ्ग्रेस भयो हुनाले म कङ्ग्रेसमा। 2049 म कङ्ग्रेसको वडा अध्यक्ष विजय भयो, मलाई त्यो जिम्मेवारी दियो। वडा अध्यक्ष भएर नि काम गरेँ म कङ्ग्रेसको टिमबाट, कङ्ग्रेसको नेतृत्वबाट। फेरि म संस्थापक कङ्ग्रेस हो, त्यहाँ हाँस कङ्ग्रेस र रुख कङ्ग्रेस भन्ने हुन्थ्यो, म रुख कङ्ग्रेस हो। 2049 जब मैले त्यति बेला गाउँपालिकाको उपाध्यक्ष पार्टीले जिम्मा दियो, त्यहाँका तलका कङ्ग्रेसहरूले मलाई हिचकिचाउने गरे कि यो सानो बच्चा यस्तो हेर्ने चलन हुन्छ नि। अहिले पनि यहाँ आउँदाखेरि होइन बजारमा हामी यो कहीँ चौधरी जातीय कहीँ दलितको भनेर हेर्ने छ नि त, त्यो मलाई हेपाइले मेरो तलको कार्यकर्ताले मलाई परास्त भयो भनौँ न। म सफलतामा पुग्न सकिनँ, पराजय भएँ। त्यसपछि जब देशमा यो जनयुद्ध भयो 2056 अब त्यहाँ जनयुद्धको थालनी भयो, नेतागणहरू जानुभयो। म त्यो एउटा किसान सङ्गठनमा आबद्ध भएँ। त्यो किसान सङ्गठनमा आबद्ध हुँदै जनताका अब हरेक न्यायका कुराहरू राख्दै अब अगाडि बढ्नेमा 2057 असारमा जाजरकोटमा एउटा सम्मेलन भयो। म त्यहाँबाट पूर्ण WT भएँ। WT भइसकेपछि मेरो फटाफट अब पार्टीको मेरो योगदान भयो पनि, मेरो सिधा एकदम सोझो भयो पनि, बुझाइ भयो पनि, इमान्दार भयो पनि पार्टीले मेरो भट्टाभट बढुवा गराइदियो। पहिला एसिएम भयो, 2 महिना एसिएम रहे, तेस्रो महिना एसियर गइहालेँ। फेरि म 6 महिनापछि म जिल्ला कार्य समितिमा त्यहाँको पुगिसकेपछि अब पूर्व मेचीदेखि पश्चिम महाकालीका के अरे त्यो जनमुक्ति सेनाहरू आउने। त्यतिखेर जुम्ला र कालीकोट एउटै जिल्ला थियो। पार्टीले म यो व्यवस्थापनमा म अलिकति फराकिलो मान्छे, किनभने कामदाम यताउति मिलाउने भावना ल जिल्ला व्यवस्थापनको जिम्मेवारी मेरो नाम सोच विचार थियो। त्यतिखेर हाम्रो नरेन्द्र सर पनि हाम्रो साथी हुनुहुन्छ, उहाँहरूको टिमले सबैले मानौँ हाम्रो नेतृत्वले जिल्ला व्यवस्थापन, मैले जिल्ला व्यवस्थापनको पूर्ण भूमिका गरेँ, पूर्ण भूमिका रहेँ। त्यसबाट म राज्य समितिसम्म गएँ र पछि यो केन्द्रीय निर्वाचन आयोग भन्ने हुन्छ, आयोग भन्ने हाम्रो पार्टीको पार्टीको थियो। म केन्द्रीय समितिको सदस्य पनि बनाइयो। त्यो भोट हाल्ने केन्द्रीय सदस्य होइन कि भोट हाल्ने त्यतिखेरको समय छ नि, त्यो भइसकेपछि त्यहीँ 62-63 सालमा जनआन्दोलन के अरे भयो, व्यवस्था फेरियो। फेरिसकेपछि मैले पार्टीको एकदमै भूमिकामा अहिलेसम्म पनि मेरो नेतागणहरू हुन्छ, कहीँ पनि त्यस्तो जनताबाट पनि मेरो गुनासो आउँदैन भन्ने लाग्छ। अब कुनै जनतालाई मैले पिरमर्काले मेरो आफ्नो बदबुलतोले भ्याएसम्म जनतालाई सेवा गर्ने मौका पाएँ, जनतासँग घुलमिल भयो। र जब यो 2074 को निर्वाचनमा त्यहाँ 3टा दल भयो, 3टा दल हुँदाखेरि मलाई हार्छ भन्ने त्यो सबैको सम्भावना। एक त माओवादी पार्टी, त्यतिखेर माओवादी पनि अब भनेर अलग गर्ने, एमाले भनेर अलग भयो, कङ्ग्रेस अलग भयो। हाम्रो कमजोर एकदम कमजोर उम्मेदवारको रूपमा त्यहाँको परिस्थिति भयो कि। तर एउटा मेरो जुन लगानी छ, जनताप्रतिको भावना छ, जनताले मलाई माया ममता दिनुभयो, म 1 नम्बरमा विजय भएँ। दोस्रो नम्बरमा चाहिँ यो नेकपा एमालेका साथी आउनुभयो। तेस्रो नम्बरमा हाम्रो के अरे काङ्ग्रेसको साथी आउनुभयो। त्यो हेर्दाखेरि मैले भाग्यमानी ठाने, किनभने मैले जनता कमजोर भएको नेतृत्व जनताको सेवा गरेकै रहेछु त। जनताले त पत्यायो भन्ने अहिले मेरो हौसला छ। अझै पनि म भोलि तपाईँले ठोकुवा गर्न सक्छौँ, म कुनै जनता हुनु भएर म बस्न चाहन्छौँ। तर मेरो पार्टीले, मेरो जनताले मैले जनता भएर बस्न चाहँदैन, मलाई नेतृत्वकै रूपमा लिन्छन्। त्यो चाहिँ किन हुन्छ? जस्तो एउटा मान्छे त धेरै छन्, राजनीति गर्ने मान्छे धेरै छन्, अथवा अहिलेको जमानामा राजनीति नबुझेको, विधान व्यवस्था नबुझेको मान्छेहरू कमै छन्। तपाईँलाई नै त्यसरी बुझ्नुपर्ने कारण चाहिँ के हुँदो रहेछ तपाईँको बुझाइमा चाहिँ? मैले के गरेको भन्दाखेरि म जनयुद्ध लड्दा कमरेड माओको एउटा किताब छ,
जनतामा जाऊ, जनताका कुरा सुन, जनतामा आफ्ना गुनासा पोख, जनतामै भर पर भन्ने एउटा त्यहाँ लेखिएको छ क्या। त्यस कारणले म जहिले पनि जनतामा जान्छु, जनताका भावना बुझ्छु। म जनताभन्दा कहिले माथि भएर नेता भएर छैन। सबै स्थानीय तहका गाडीहरू छन्, अहिलेसम्म हामीले हिमालय गाडी लिएको छैन, एउटा मोटरसाइकल छ। हरेक गाउँपालिका अध्यक्षहरू अब भन्न त मिल्दैन है, हेर्नु होला नेताहरूको मेरो शैली हेर्नुहोस्। म वडा अध्यक्ष हुने बेला पनि यही शैली हो, खानपिनको लगाउने शैली यही हो। उपाध्यक्ष पराजय भयो यही थियो, 10 वर्ष जनयुद्धमा थिए यही थियो, अहिले पनि यही हो, भोलि पनि यही हुने हो। अझ सहज रूपमा भनौँ न, तपाईँ हिजो जनयुद्ध हुने बेलामा पनि तपाईँ चप्पल लाएर हिँड्नुभयो, अहिले तपाईँ गाउँपालिकाको अध्यक्ष जो चाहिँ अन्य अध्यक्षहरूले गाडी आफ्नो कामलाई प्रभावकारी बनाउनको लागि भन्दै गाडीहरू मोटरहरू खरिद गर्ने चढ्ने त्यो प्रक्रिया चालिराख्दाखेरि तपाईँ अझै पनि चप्पलमै हुनुहुन्छ, यसरी बुझाउन होइन? उहाँहरूको भोलि अहिले जनताले सबै बुझेका हुन्छन्, हामी आफ्नो घरको राजा आफै हुन्छ के, सबैले बुझ्छन्। हामी सबभन्दा चेतना भएको मानव जाति हो। मानव जातिले हेर्छ कुन नेता कसरी शैलीमा गयो, कहाँ खान्छ, के गर्छ, कोसँग सङ्गत गर्छ भने सबै थाहा हुन्छ नि त। जनतासँग भयो, आफू जनताले आफूभन्दा माथि भएको, आफूसँग आफ्नै एउटा रीति रिवाजमा आफूसँग भावना मिलेको खुसी मान्छ कि। त्यस कारणले जे जनताले गर्छन् म त्यो गर्ने हो। किन भन्दाखेरि म जनताको साथ दिएँ भनेपछि भोलि पनि फेरि मेरो यति होइन नि त। खर नम्बर प्रदेशको पार्टीले माननीय म लड्ने नभए पनि, प्रत्यक्ष नलडे पनि त सामान्य पार्टीबाट तान्न सक्छ, जिल्ला सामान्य तान्न सक्छ। भएन पूर्ण 10 वर्ष गाउँपालिका अध्यक्ष हुने भन्ने छ। जनताको चाहना र सबैको माग भएन गाउँपालिका अध्यक्ष पनि बिताउन त गाह्रो हुँदैन नि त। त्यस कारणले म जे जनताले गरे त्यहाँतिर जाने हो र जे जनताको भावना छ त्यसलाई कदर गरेर अगाडि बढ्यौँ भने हाम्रो बाटो सबैको नेपाल देशको तपाईँ हाम्रो भविष्य त्यसैमा छ भन्ने मैले त्यही बुझेको छु। यति धेरै त्याग, यति धेरै योगदान हुँदाहुँदै पनि जनताको इच्छा अथवा जनताको मन बुझाउन चाहिँ गाह्रो छ नि होइन? आलोचना चाहिँ हुन्छ होला नि होइन? आलोचना हुन्छ, आलोचना भइरहन्छ। आलोचना के हुन्छ त भन्नुहुन्छ भने हामी हेर्नु भने ठेल लाग्दैन नि त, ठेल लाग्छ। अब कहीँ हामी यात्रा गरेनौँ भने दुर्घटना हुँदैन। त्यो भावनाले जति काम गरियो त्यति आलोचना सबैको मन बजाएर सकिँदैन। तैपनि मेरो आलोचना कम छ। अन्य दलले आलोचना गरे पनि मेरो दलबाट त्यहाँ अहिले आलोचना छ। किन गाउँपालिका अध्यक्ष म हुँदाहुँदै अहिले त्यो गाउँपालिकाको इन्चार्ज पनि पार्टीलाई मैले तोकेँ, सर्वसहमत मेरो कार्यकर्ताले ल चाहिँ गाउँपालिका अध्यक्ष नै यहाँको इन्चार्ज हुनुपर्छ भनेर एकरूपताका साथ मेरो दलका मान्छेहरूले राखे। अहिले त अब नेकपा भएको छ, एमालेका साथीहरू पनि छन्। तर किन भन्दाखेरि आफ्नो शैलीमा, आफ्नो विचारमा, आफ्नो विवेकमा मान्छे त एक अर्काले तौलना गरेको हुन्छ नि त। एक अर्काले तौलना, अहिले यो जमाना त कम्प्युटरको द्वारा मान्छेले हेरेर कुरा बुझ्छन्। बुझ्ने मलाई ल तपाईँ गराउनुहोस् किन भन्छन् त भन्दाखेरि सबैको चित्त बुझाए। मैले एउटा नेतृत्व गरेपछि सबैको भावनाको कदर गरिदियो भने त्यो अर्को मान्छे आउनु त आवश्यकता हुँदैन त। त्यस कारणले त्यस्तो भयो भने मान्छेको मन मिल्छ, मन मिलेपछि शैली मिल्छ, उठाइ बसाइ मिल्छ। त्यो भावनाले यस्तै कुरा छन्। अनि जस्तो अरू तपाईँको पनि प्रतिपक्ष दलको साथीहरू हुनुहुन्छ होला, उहाँहरूले सपोर्ट गर्ने कुराहरू अथवा उहाँले प्रतिपक्षमा रहेर निर्वाह गर्नुपर्ने भूमिकाहरू पनि निर्वाह गरिरहनु भएको छ होला। जस्तो विकासको निर्माणको कुरा गर्दाखेरि गाउँपालिकाले भोलिका दिनहरूमा गर्नुपर्ने आयोजनाका विषयमा कुरा गर्दाखेरि चाहिँ अब भोलिको योजनाको मार्ग चाहिँ कस्तो होला भन्ने तपाईँ चाहनुहुन्छ अथवा तपाईँ गाउँपालिकालाई चाहिँ कस्तो भएको देख्न चाहनुहुन्छ तपाईँकै आँखाबाट हेर्दाखेरि चाहिँ? त्यो कुरा राख्नुभयो। विपक्षी दलका साथीहरूले पनि मलाई आलोचना गरेका छन्। त्यो सबैले त भन्न मिल्दैन, आलोचना गर्ने पनि हुन्छन्, धेरै हुन्छन्। बाटो खुल्ला अहिले त एउटा आलोचना गर्ने जुन विपक्षीका नेतृत्व साथीहरू हुनुहुन्छ उहाँले मलाई राम्रो सल्लाह सुझाव दिनुहुन्छ। बरु मैले उहाँहरूलाई अलिकति आफ्ना कुरा राख्न सकेको छैन, उहाँहरूले राम्रै भूमिका खेलिदिनु भएको छ। र अब के हो त भन्दाखेरि अब मैले देखेको कुरा हिमालय सबै त्यहाँको जनसमुदाय मिलेर सबैको चेतना, मान्छेले पैसो भएर मात्रै हुँदैन,
पढालेखा भएर मात्रै संस्कारसँगै तल हामी राजनीतिक संस्कारसँगै कसरी उठेर लैजाने भन्ने एउटा त्यो छ। त्यस कारणले हामीले अहिले जनचेतनाका कार्यक्रमहरू राखेका छौँ। अहिले हेर्नुहोस् न, हत्या बलाकिर त्यस्ताहरू छन् नि, त्यही कुरीतु कुप्रथाहरू छन् नि, हो यसलाई अन्त्य गर्नको निमित्त सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अन्य दलहरू, एनजिओ आइएनजिओ, सरकारी निकाय गैर सरकारी निकाय लागेर हामीले पहिलो मानवीय चेतनाको विकास गऱ्यौँ भने शिक्षा स्वास्थ्य यी रोजगार विकासका निर्माण त आफै तयार हुँदो रहेछन्। हेर्नुहोस् कस्तो राम्रो कुरा गर्नुभयो। जस्तो अहिले त धेरै गाउँपालिकाहरूले अथवा स्थानीय तहहरूले विकास भन्दै मोटर बाटो सडकहरूका कुराहरू, त्यसपछि विद्युत खानेपानी पुल पुलेसा अथवा भौतिक पूर्वाधारका कुराहरूमा जोड दिइरहेका छन्। मान्छेहरूको चेतनाको विकास चाहिँ गर्न कतिको गाह्रो हुँदो रहेछ। म एउटा हजुरलाई कुरा राखेँ, अब म नाम नलिउँ, एक गाउँपालिकाले भौतिक पूर्वाधार भनेर बाटो खनिदिए, करोडौँ अरबौँका रुपियाँ खनिदिए, बाटो बन्यो। अब त्यो बाटो कस्तो भने हजुरको पनि जग्गा पर्यो, अर्काको पनि पर्यो होला, त्यस्तो जनसमुदायको जग्गा पर्यो। अहिले त्यहाँ के अरे उहाँहरूले आफै बाढ लगाउने स्थिति बन्यो। त्यो विकास गरेको त साध्य हुँदैन नि। त्यो त एकता भएर अर्थ नै सबै एकता भएर कसरी बढाउने भन्ने र त्यो सबैको मनमा सबैको साझा एजेन्डा गरेर मात्रै विकास गरेको चाहिँ परोपकारी हुन्छ नि त। हो त्यो भन्ने के हो त भन्नुहुन्छ भने अब दलीय प्रतिस्पर्धा छ, अब ल काङ्ग्रेसको नेतृत्वले बाटो काटो, एमालेको नेतृत्व गरेर बाढ लगाइदियो भने त त्यो त अर्थ रहँदैन। हो त्यो भए हुनाले मैले भन्न खोजेको के हो त भन्नुहुन्छ भने सबै विकासमा साझा एकैबद्धता भयो भने सबैको धारणा एकीकृत गरौँ। भोलि चुनाव छ, चुनावमा त विचारका कुरा हुन्, कहिले कङ्ग्रेस होला, कहिले एमाले होला, कहिले अलग कोही होला, कहिले त्यो के होइन। त विकास निर्माणमा एक हुनुपर्छ, सबैको साझा एकैबद्धताका साथ भित्रैबाट खुलेर विकास गर्नु त्यो दीर्घकालीन हुन्छ। तर त्यो पटापट डोजरै हानेर त्यो पटापट अर्को गरेर त्यो विकास हुँदैन र त्यसको निमित्त सर्वप्रथम हाम्रो चेतनाको विकास हुनुपर्छ भन्ने मैले आग्रह। यो कहाँबाट आयो त भन्नुहुन्छ भने हाम्रो यहाँका जस्तो हुँदैन। हाम्रा एउटा पॉइन्ट गर्ने मन्दिर हुन्छन् कि साना गाउँतिर मन्दिर आफ्नो मन्दिर हुन्छन्, हजुरलाई अवगत नै छ। 127वटा रहेछन् मेरो गाउँपालिकामा। म पहिलो वर्ष म चाहिँ विजय भएँ, सबैले मेरो मन्दिर बनाउने मन्दिरका एकजना मात्रै आयो। त्यो हामी के गर्छौँ त भन्नुहुन्छ पहिला जनतामा जान्छ कि त्यो जनतामा गएर ओडाले एकीकृत गर्छ, ओडाले गरेपछि गाउँपालिकामा आउँछ योजना छनौट कर्म। सबभन्दा शिक्षाका कुरा आएनन्, स्वास्थ्यका कुरा आएनन्, खानेपानीका कुरा आएनन्, मन्दिरका मात्रै कुरा आयो। मन्दिरका अहिले पनि 127वटा मन्दिर हामीले बनाइदियो। किन बनाइदियो त? त्यो आवश्यकता मन्दिर बनाउने त होइन नि त। त्यो मन्दिर भन्दा त स्कुल बनाउँदा राम्रो हुन्थ्यो, खानेपानी बनाउँदा राम्रो हुन्थ्यो, स्वास्थ्य। तर उहाँहरूको माग बमोजिम, उहाँहरू पत्तन्ने कहिले एउटा हुन्छ नि काम्ने धामी काप्ने हुन्छ नि र, उहाँहरूको त्यस्तो भयो हुनाले जनताको सोचै त्यही छ, त्यो पनि पुरा गर्नुपर्छ भन्ने एउटा हुन्छ कि, हो त्यो हामीले पुरा गरिदिएका छौँ। तर अब केही नभने त्यो मन्दिर उहाँहरूको माग छ, त्यो सम्पन्न भए त फेरि उहाँहरूको चेतना जाग्छ नि, ल यो होइन अब स्वास्थ्यतिर जाउँ भन्ने पनि आउला नि त, शिक्षातिर जाउँ भन्ने पनि आउला त। हो त्यो भयो हुनाले हामी एकको अर्काले कदर नगरिकन नेपालमा विकास सम्भव हुँदैन। तर नेपाललाई समृद्ध बनाउनको निमित्त, प्रदेशलाई समृद्ध बनाउन, गाउँपालिकालाई समृद्ध बनाउन सबै कार्यकर्ता, सबै पार्टीका दलका नेताहरू, सबै जनसमुदाय एक हुनु भयो भने त्यति गाह्रो छैन भन्ने मलाई लाग्छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा अहिले हिमा गाउँपालिकामा गरिबीको रेखा कमजोर हुँदैछ अथवा मान्छेहरू गरिबबाट धनी हुँदै अथवा अशिक्षितबाट शिक्षित हुँदै अचेतनशीलबाट चेतनशील हुँदै गइरहेका छन्। अब कार्यक्रमको अन्तिममा भोलिका दिनहरूमा तपाईँले सञ्चालन गर्नुपर्ने अथवा तपाईँले भोलिका दिनहरूमा हिँड्नुपर्ने बाटो चाहिँ कस्तो रहन्छ? यो क्वेसन अलिक अप्ठ्यारो क्वेसन हो। अप्ठ्यारो क्वेसन किन हो भन्दाखेरि गरिबी र धनीको छनौट गर्ने भनेर एकजना डाटा पठायो नेपाल सरकारले। त्यहाँ सबैले के छ सोद्धाखेरि सबै हामी गरिब हजुर, खाना पुग्छ कि पुग्दैन, ल हामी 3 महिना मात्रै पुग्छ। कहाँ खानुहुन्छ? हामी इन्डियाबाट लिएर खान्छौँ। तपाईँको जग्गा कति छ? जग्गा त छ, हामीसँग 5-6 बिघा छ, तर पाहाडको भिडमा भयो पुग्दैन भनेर भयो। किन भन्दाखेरि अहिलेको जनताहरू आत्मनिर्भर भएनन् के, अर्काको सहारामा अर्काको आश गर्नेमा पुगे। मेरो मुख्य समस्या त्यो हो। हामी कसैले के दिन्छ, कुनैले दिन्छ भने हामी गरिब भएर जान्छौँ। हामी तल गएर प्रतिस्पर्धा आफ्नो दाजुभाइसँग प्रतिस्पर्धा हुँदाखेरि हामी धनी बनेर जान्छौँ क्या।
कुनै दिन अब झगडा पावर पहुँच देखियो भने हामी धनी हुन्छौँ, एकदमै सेयर हुन्छौँ। तर कसैले हामीले केही त्यहाँबाट लाभ, आर्थिक लाभ अथवा कुनै के लाभ हो भने हामी गरिब भएर जान्छौँ। यो के भने हाम्रो चेतनाको कमी हो भनेर मैले बुझेको छौँ। र अहिले पनि हामी हेर्ने हो भने गरिबको जुन सन्दर्भ छ, नेपालको गरिबीको रेखामा हिमा छ, तल छ। त्यो किन छ त भन्दाखेरि त्यहाँको सोचाइ गराइले हो। मानौ यहाँ तराईमा घरहरू छन्, माथि गरिब भनेर लेखिएका हुन्छन्। त्यो त ठिक भएन नि त हजुर। जे भित्र छ त्यो भन्ने हो क्या। गरिब छैनन् भन्ने होइन, गरिब छन्, गरिबका छन्, तर वास्तविक गरिब हुन् कि त्यो होइनन् भन्नेतिर छ। त्यो हामीले के ल्याउँदाखेरि उहाँहरू होइन कि फेरि हामी माथि मेरो दलको नेता बनाए, त्यसलाई गाउँपालिका अध्यक्ष बनाए, मेरो वर्ग अलिकति फेरि गरिबबाट हटाउने भन्ने जस्ता त्यस्ता आउने, त्यो आयो भने त्यो धेरै दिन टिक्दैन। अब 1-2 वर्षमा अहिले त अब विश्व कहाँ पुग्यो, नेपाल देश पनि कहाँ पुगिसक्यो होइन। त्यो भए हुनाले अब भोलि आफै लाज लाग्छ। मान्छे भएको अब 10-12 हल के अरे रोपनी खेत छ भने अब म गरिब छौँ भने उहिले आफै लाज मान्ने दिन आइसक्यो हेर्नुहोस्। कस्तो त्यो आयो त भन्नुहुन्छ नि, हिमामा एउटा संस्था गयो सुरुमा, आइडिपी भन्ने संस्था गयो, त्यसले टोइलेट बनायो। यो अलिकति मैले झिना मसिना कुरा गरेँ है, टोइलेट बनाइदियो र टोइलेटमा प्रयोग गर्नुपर्छ भन्यो। त्यहाँका दाजुभाइहरूले टोइलेटमा गएर घाँस राख्ने, दाउरा राख्ने बनाइदियो 5-6 महिना अथवा 2-3 वर्षसम्म राखे। पछि अहिले जब यो नेपाल देश दिशामुक्त क्षेत्र बन्यो, हाम्रो गाउँपालिका बन्यो, अहिले हिमामा टोइलेट नभएको मान्छे छैन। अहिले हिमामा त्यो बाटोमा दिशा गर्ने मान्छेबाट पाइँदैन, सबै टोइलेटमा जान्छ। किनभने त्यो त विकास भयो त हो। त्यस्तै यो गरिबका रेखामा निगम त अहिले गरिबी छन्, भोलि उहाँहरू के हो त हामीले गरिब किन लेखियो होला, हाम्रो यो त तल भोलि छवि खराब हुन्छ भनेर त्यो पनि उठ्छ। ओके, हस् यहाँलाई धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण समय अनि तपाईँ यहाँ कोवलपुर झरेको अवसरमा यहाँसम्म आइपुगेर अत्यन्तै महत्त्वपूर्ण कुरा राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। ल, तपाईँले पनि अब यस्तो मौका दिनुभयो, यहाँको सम्पूर्ण एनटिभी परिवार लगायत अब सबैमा म धन्यवाद दिन चाहन्छु। तर म अन्तिममा जाँदाखेरि एउटा अनुरोध गरेँ, मैले यो गाउँपालिका अध्यक्ष भएर म हाइटबाट कुरा गर्ने हो, तर तल जनतासँग जोडिदिनु भयो, साना साना टोइलेटसम्मका कुरा निकालिदिनु भयो। यो पनि के हो त शिक्षा हो, हामी के छौँ त कहाँ छौँ भनेर एउटा सबैमा शिक्षा हो भनेर अब आगामी दिनमा हामी अर्को फरक तरिकाले म भेटघाट गर्ने म आशा छौँ। त्यो मौका दिनु होला भन्ने आशा राखेको छौँ र अब त्यो सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद हजुर। आज हामी कुराकानी गऱ्यौँ जुम्लाको विकट क्षेत्र मानिँदै आएको भनिएको हिमा गाउँपालिकाका अध्यक्ष रजबहादुर साईसँग आजको कुराकानी तपाईँहरूको माझमा प्रस्तुत गऱ्यौँ। अत्यन्तै रोचक, अत्यन्तै मिठो कुराकानी भयो आज। र यो कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। र हामी भोलिको दिनमा फेरि पनि अर्को बसाइका लागि उपस्थित हुनेछौँ। आजको यो बसाइबाट भने छुट्टिन चाहन्छौँ। नमस्कार।